सर यो 76 को गर्दा हुन्न हजुर कसले के भन्दै 76 को गर्दा हुन्न 76 को हजुर सीसीए भनेर आछ नि त्यसमा सीसी हामीले पढेकै छैनौँ त अनि नपढे कहाँ गर्ने पहिला यो पढ्छौँ हैन त्यसको स्टेपहरु लेखाउँछु म तपाईलाई कसरी गर्ने अनि अलि हामी गर्छौँ त्यसपछि गर्छ ल हजुर सर 76 मा नि एक्जाम भएर 76 को हैन 76 सम्मको त्यहाँ पेपरै छैन लास्ट 76 मा एक्जाम भएर 75 होला ए 76 मा भयो भएको हो हो 76 लास्ट हो ओल्ड कोर्सको लागि हाम्रो सेकेन्डमा छ करेन्ट कस्ट एकाउन्टिङ 76 मा सीसीए बाट आछ भने चाहिँ सबैलाई 78 मा सीपीपी बाट आउँदैन भन्न चाहिँ मिल्दैन है त्यहाँबाट आउँछ होला पहिलेकाहीँ के गरिदिन्छ भने चाहिँ एक वर्ष एउटा दिन्छ एक वर्ष हेर्नुस् त 75 मा सीपीपी बाट आछ छ कि छैन त्यही भएर उता पनि ध्यान दिनु होला है तर सजिलो दुईटै सजिलो छ त्यस्तो गाह्रो छैन सर यो कति नम्बरको क्वेशन हो 10 मार्क्स हो यो नयाँ हो नयाँ हैन नि त्यसैको हो के करेन्ट कस्ट एकाउन्टिङ मेथड हामीले सीपीपी बाट चाहिँ हिस्टोरिकल हामीलाई के हुन्थ्यो एउटा हिस्टोरिकल कस्ट भ्यालु हुन्थ्यो कन्भर्सन फ्याक्टरले हामीले मल्टिप्लाई यहाँ पनि लगभग त्यही हो एउटा हिस्टोरिकल डेटा हुन्छ अनि हामीले करेन्ट कस्टमा हुन्छ तर यहाँ अलि इन्फर्मेसन के हुन्छ फरक हुन्छ हामीले के स्टेपहरु फलो गर्नुपर्छ यहाँ चाहिँ स्टेप 1 मा हामीले के निकाल्नु पर्छ भनेपछि ल स्टेप 5 क्याल्कुलेसन अफ क्याल्कुलेसन मा भन्नु भयो ल फिक्स एसेट एडजस्टमेन्ट लेखे ल फिक्स के भयो खाने बाने हो र फिक्स एसेट एडजस्टमेन्ट मैले फिक्स एसेट एडजस्टमेन्ट एफए भन्छु है सर्टकटमा स्टेप 2 depreciation त्यसलाई DA भन्छु स्टेप 3 मा छ इन्भेन्टरी एडजस्टमेन्ट इन्भेन्टरी IA भन्छ यसलाई हामी सर्टकटमा स्टेप IB cost of sales एडजस्टमेन्ट यसलाई हामी सर्टकटमा कोसा भन्छौं COSA कोसा स्टेप 5 मा छ मोनिटरी वर्किङ क्यापिटल त्यसलाई हामी MWCA मौका स्टेप धेरै आयो भने नमात्नु होला है
gearing adjustment GA भन्छौँ, step VII. Current cost accounting reserve, यसलाई CCAR भन्छौँ, step VII. Current cost income statement, current cost income statement IAS. Step IAS सम्म छ हाम्रो current cost balance sheet, current cost balance sheet. यतिवटा स्टेप हामीले यहाँ फिक्स एसेट्स एडजस्टमेन्ट, डेप्रिसिएसन एडजस्टमेन्ट. अब तपाईहरुलाई 10 मार्क्समा आयो भने नि सबै यो निकाल्न भन्दैन क्या. कहिलेकाहीँ यो कोसा र मोका 2 मार्क्समा सोधिन्छ, कहिलेकाहीँ कोसा सोध्छ, कहिलेकाहीँ मोका सोधिन्छ. 2 मार्क्समा निकाल, 2 मार्क्सको अलग्गै दिन्छ फेरि यहाँबाट. 10 मार्क्स त्यो आएर 2 मार्क्स यसरी दिन पनि सक्छ. तपाईलाई इक्जाममा नर्मली सोध्ने भनेको करेन्ट कस्ट इन्कम स्टेटमेन्ट र यो CCAR हो, करेन्ट कस्ट एकाउन्टिङ रिजर्भ. यो दुईटामा नि सोध्न सक्छ, अथवा करेन्ट कस्ट ब्यालेन्स सिट र प्राय ब्यालेन्स सिट सोध्दैन, सोधिहाले पनि केही छैन सबै कुरा. अब हामीले यहाँ स्टेप बाइ क्याल्कुलेसन गर्छौं. अब यो फर्मेट बनाउँदाखेरि चाहिँ यो फिक्स एसेट एडजस्टमेन्ट अलग्गै क्याल्कुलेसन गर्छौं, हामीले डेप्रिसिएसन निकाल्छौं, इन्भेन्टरी एडजस्टमेन्ट सबै कुरा क्याल्कुलेसन गर्छौं. कसरी क्याल्कुलेसन गर्ने भन्ने पार्ट इक्जाममा चाहिँ हामीलाई दिएको हुन्छ. तपाईहरुलाई यो स्टेप 1 देखि स्टेप 9 सम्म टोटली सोध्यो भने चाहिँ लगभग 15 मार्क्सको क्वेशन आउँछ. 15 मार्क्स यहाँबाट तपाईहरुलाई आउँदैन. 2055-56 तिर चाहिँ आउँथ्यो, अहिले आउँदैन है. 4 इयर भइसकेपछि आउँदैन, 3 इयर बीबीएस मा चाहिँ आउँथ्यो. 3 इयर बीबीएस मा चाहिँ फेरि कता पढ्नु पर्थ्यो त, यो बीबीएस सेकेन्ड इयरमा पढ्नु पर्थ्यो यो कुरा. 3 इयर बीबीएस वालामा चाहिँ है. ल अब 1 को हामीले निकालौं आई नम्बर. अब म सर्टकटमा लेख्न पाइयो या के लेखौं कि नलेखौं भन्नुस् त. फिक्स एसेट्स एडजस्टमेन्ट लेखे है मैले, त्यही भएर मैले माथि सर्टकट लेखे के फिक्स एसेट्स एडजस्टमेन्ट. अब यो फर्मुला चाहिँ यसको डाइरेक्ट फर्मुला भन्दा नि तपाईहरुलाई यो म अहिले एकछिनमा नोटमा पनि निकाल्न सिकाउँछु तपाईहरुलाई कसरी हामीले यसको एउटा टेबल बनाउनु पर्छ. टेबलबाट निकालेर अनि बल्ल फर्मुला लगाउने हो. त्यो भन्दा पहिला म फर्मुला लगाउँछु. नेट करेन्ट कस्ट फिक्स एसेट्स, नेट करेन्ट कस्ट फिक्स एसेट्स माइनस नेट हिस्टोरिकल कस्ट फिक्स एसेट्स. नेट करेन्ट कस्ट फिक्स एसेट्स माइनस नेट हिस्टोरिकल कस्ट फिक्स एसेट्स. सीसी भने करेन्ट कस्ट हो है, या सी भने हिस्टोरिकल कस्ट. अहिले त्यो लेख्छु म वेयरमा भनेर. अझ यसको एउटा यो नेट करेन्ट कस्ट भने पनि के लेखिहालौं. यो नेट करेन्ट कस्ट भने करेन्ट कस्ट फिक्स एसेट्स माइनस करेन्ट कस्ट फिक्स एसेट्स minus current cost depreciation.
करेन्ट कस्ट फिक्स एसेट्स माइनस करेन्ट कस्ट डेप्रिसिएसन माइनस हिस्टोरिकल कस्ट फिक्स एसेट्स नेट हिस्टोरिकल कस्ट फिक्स एसेट्स भने के होला त भन्नुस् त हिस्टोरिकल कस्ट फिक्स एसेट्स हिस्टोरिकल कस्ट फिक्स एसेट्स हिस्टोरिकल कस्ट फिक्स एसेट्स माइनस के होला त हिस्टोरिकल कस्ट डेप्रिसिएसन होला यति तपाईलाई फिक्स एसेट्स एडजस्टमेन्ट दिएकै पनि हुन सक्छ इन्क्रिज भ्यालु अफ फिक्स एसेट्स भन्छ त्यो नै के हो फिक्स एसेट एडजस्टमेन्ट हो दिएकै हुन सक्छ नदिए चाहिँ यसरी निकाल्नु वेयर सीसी भने के हो त करेन्ट कस्ट हो या सी भने के हो त हिस्टोरिकल हिस्टोरिकल कस्ट र सेकेन्डमा लेखौं डेप्रिसिएसन एडजस्टमेन्ट यसमा चाहिँ फर्मुला लाएर निकाल्ने मात्रै हो फर्मुला लाउने अहिले म फर्मेट पनि बनाउँछु फर्मेट पनि पर्छ डाइरेक्ट करेन्ट कस्ट कसरी निकाल नेट करेन्ट कस्ट फिक्स एसेट्स कसरी आउँछ भन्ने कुरा अहिले बुझ्नुहुन्न अहिले म भन्छु फर्मुला नलाएर डाइरेक्ट फर्मेटबाट निकाल्दा पनि हुन्छ म भन्छु है डेप्रिसिएसन एडजस्टमेन्ट निकाल्नुस् त डेप्रिसिएसन एडजस्टमेन्ट भने करेन्ट कस्ट डेप्रिसिएसन अफ करेन्ट इयर करेन्ट कस्ट डेप्रिसिएसन अफ current year current cost depreciation of current year minus historical cost depreciation of current year अब यहाँनिर करेन्ट कस्ट डेप्रिसिएसन अफ करेन्ट इयर भने के हो त फेरि करेन्ट कस्ट डेप्रिसिएसन अफ करेन्ट इयर भने हामीलाई करेन्ट कस्ट डेप्रिसिएसन अफ इयर सेकेन्ड को हुन्छ माइनस करेन्ट कस्ट डेप्रिसिएसन अफ इयर फर्स्ट को घटाउने है बुझ्नु भयो कि बुझ्नु भने करेन्ट कस्ट डेप्रिसिएसन अफ सेकेन्ड इयर माइनस करेन्ट कस्ट डेप्रिसिएसन अफ इयर 1 यसरी घटाएपछि हाम्रो के आउँछ करेन्ट कस्ट डेप्रिसिएसन अफ करेन्ट इयर आयो फेरि यहाँबाट अनि अब माइनस के गर्ने अर्कोबाट पनि घटाउनु पर्यो हिस्टोरिकल कस्ट डेप्रिसिएसन इयर 1 भनेकै करेन्ट इयर हुन्छ हैन त हजुर इयर 1 भन्न खोजेको करेन्ट इयर भन्न खोजेको हैन चालु वर्ष इयर 1 भनेकै करेन्ट इयर 1 र 2 मा त करेन्ट इयर 2 हुन्छ नि ओके करेन्ट कस्ट डेप्रिसिएसन अफ इयर हेर्नुस् त हामीले करेन्ट इयर को करेन्ट कस्ट डेप्रिसिएसन करेन्ट इयर निकाल्न भनिरहेछ भने चाहिँ हामीले करेन्ट कस्ट डेप्रिसिएसन अफ इयर सेकेन्डबाट करेन्ट कस्ट डेप्रिसिएसन अफ इयर फर्स्ट घटाइदिने के है अहिले धेरै यति बुझ्नुस् न अहिले त्यसपछि म भनिहाल्छु है हिस्टोरिकल कस्ट डेप्रिसिएसन अफ यो पनि सेम हो इयर 2 माइनस हिस्टोरिकल कस्ट डेप्रिसिएसन अफ depreciation of year 1 अलि एउटैमा भयो हुन्थ्यो एकछिन है भयो
करेन्ट कस्ट डेप्रिसिएसन अफ इयर 2 बाट करेन्ट कस्ट डेप्रिसिएसन अफ इयर 1 घटाउने हाम्रो करेन्ट कस्ट डेप्रिसिएसन अफ करेन्ट इयर आयो, त्यसबाट हिस्टोरिकल कस्ट डेप्रिसिएसन अफ इयर यो घटाउनुस्। अब फर्मेट बनाउनुस् एउटा। मैले क्वेसन कसरी दिउँ भन्दाखेरि तपाईहरुलाई हामीलाई फिक्स एसेट दिया होला, मानव क्वेसनमा के दियो, क्वेसनमा मानौ क्वेसन गिवन हामीलाई क्वेसनमा एउटा सानो बनाए मैले फर्मेट। पर्टिकुलर मानौ यहाँनिर फिक्स एसेट दिएको छ, ल पर्टिकुलर देखाउनु। पर्टिकुलर्स इयर 1 इयर 2 यसरी दियो। यहाँनिर फिक्स एसेट दिया छ मानौ छ लाख, यहाँ पनि 6 लाख दियो। अनि यसले नभने पनि एक्युमुलेटेड डेप्रिसिएसन घट्छ, एक्युमुलेटेड डेप्रिसिएसन दियो यसले। साठी हजार यहाँ दियो 120 यति दिया छ। अनि हामीलाई बिगिनिङ कन्भर्सन फ्याक्टर मानौ, ल बिगिनिङ प्राइस इन्डेक्स, बिगिनिङ प्राइस इन्डेक्स हामीलाई दियो 200 नै सही माने है त मैले। इन्डिङ प्राइस जति मान्दा पनि हुन्छ, अहिले मैले इक्जाम्पल गरिरहेको छु है। इन्डिङ प्राइस इन्डेक्स 200 दियो, त्यसपछि हामीलाई एभरेज प्राइस इन्डेक्स फिक्स एसेट्स वर्सेस इयर 1 मा चाहिँ 100 दियो। अनि सेम फिक्स एसेट्स परचेज इयर सेकेन्ड मा
फिक्सेसन पर्चेज टाइम इयर्स फर्स्ट इन्ड है यो इन्ड र इयर सेकेन्डको इन्डमा चाहिँ हामीलाई कति दियो मानौ 200 मान्नु 300 मान्नु है सर दियो यो इन्डिङ प्राइस इन्डेक्स दिँदैन त्यसरी यो भन्नु बिगिनिङ प्राइस इन्डेक्स हो अनि हामीलाई अब निकाल्न हेर्नुस् त बिगिनिङ प्राइस इन्डेक्स हामीले अब के निकाल्ने हो कन्भर्सन फ्याक्टर एट द टाइम अफ पर्चेजको निकाल्नु पर्यो कि नै भन्नुस् त अब हेर्नुस् है कन्भर्सन फ्याक्टर एट द टाइम अफ पर्चेजमा इयर 1 मा त इयर 1 को लागि हेर्नुस् त इन्डिङ कति छ इयर 1 मा इन्डिङ भने 200 छ कि छैन छ भनेपछि प्राइस इन्डेक्स कति छ यहाँ 100 छ लेख्न मात्रै जानिनु के गर्न जानिनु यो गर्दा हाम्रो कति भयो 2 भयो अनि कन्भर्सन फ्याक्टर एट द टाइम अफ पर्चेज इयर सेकेन्डको लागि हेर्नुस् त यसको कति छ इन्डिङ 300 100 गर्दा कति हुन्छ 3 भयो अब हामीलाई यही फर्मेटलाई हामीले मोडिफाई गर्ने हो यसको अब एउटा हिस्टोरिकल हुन्छ एउटा के हुन्छ करेन्ट भ्यालु हुन्छ सीसी हैन करेन्ट कस्ट भ्यालु है त अब यहाँ फर्मेट बनाउनुस् त एउटा दुईवटा तीनवटा चारवटा पाँचवटा छवटा particulars year 1 conversion factor year 2 अब यहाँनिर एउटा यासी भ्यालु हिस्टोरिकल कस्ट भ्यालु अर्को के हुन्छ यहाँ सीसी भ्यालु हुन्छ कन्भर्सन फ्याक्टर त छुट्यो त फेरि एउटामा बीचमा एउटा कन्भर्सन हुनु पर्छ यहाँनिर एउटा कन्भर्सन फ्याक्टर पनि थप्नुस् है एकछिन एड गर्न मिल्छ यसमा मिल्दैन होला particular बनाउनुस् है अब ओन्ली एससी भ्यालु
यहाँ चाहिँ कन्भर्सन फ्याक्टर, यहाँ एचसी भ्यालु, एचसीबी नै लेख्दा भइहाल्यो नि, बुझिहाल्नु हुन्छ। हिजोदेखि एचसीबी लेखेको छ। हुन्छ। कन्भर्सन फ्याक्टर अझ बिग्रिहाल्यो है। बिचमा आउनुपर्ने कन्भर्सन फ्याक्टर। बिचमा हाल्नुहोस् है कन्भर्सन फ्याक्टरलाई। मेरो ल्यापटप हिजो आयो भइरहेछ क्या। सरस्वती फर्मेट बनायो हुन्थ्यो आज, फेरि यो फर्मेटै भ्याउने हो कि भ्याउँदैन। कन्भर्सन फ्याक्टर सिसिएल है। तपाईँले मेटाउनु भयो है धेरैचोटि। ल ठिक छ, अब फिक्सेसन त्यही राख्नुहोस् त। फर्मेट बनाउनै लाग्यो क्या अलिकता, झ्याउ छ क्या। कपीमा भयो सजिलो हुन्छ। यहाँले यताउता ल हिस्टोरिकल यहाँ हेर्नुहोस् त, फिक्स यो हिस्टोरिकल भ्यालु कहाँबाट आउने भन्नुलाई यही 6 लाख भने एक इयर 1 को राख्नुहोस्। यहाँ राखेँ मैले। अनि फेरि अब हिस्टोरी यसको इयर 2 को पनि कति छ त? 6 लाख नै छ, राखेँ नि है। जस्ता तस्तै पहिला भ्यालु राख्नुहोस्, त्यसपछि हामीले एक्युमुलेटेड डेप्रिसिएसन भन्छौँ। एक्युमुलेटेड डेप्रिसिएसन कति छ? एक्युमुलेटेड डेप्रिसिएसन 60,000। यसको पनि कति छ भन्नुहोस् त? 60,000। 1,20,000। यो घटाइसकेपछि हाम्रो के आउँथ्यो भन्नुहोस् त? कसैलाई थाहा छ? नेट के आउँछ? सर यो इयर 2 को डिप्रिसिएसन 1,20,000 होइन र? 1,20 हो, यहाँ 60 भएछ, 1,20 हो है। यो घटाइसकेपछि हाम्रो के आउँछ भन्नुहोस् त? नेट फिक्स एसेट्स आउँछ भन्ने कुरा सबैलाई थाहा छ नि है। कति हुन्छ यो? 540। 5,40,000। त्यसपछि कति हुन्छ होला? 4,80,000। 4,80,000। यो त मैले के गरेँ जस्ता तस्तै सारेको नि है। हामीले नेट फिक्स एसेट्स मात्र भनेर यसरी दिएन, यो चाहिँ हामीले निकाल्यो। नेट फिक्स एसेट्स भने डेप्रिसिएसन घटाएर आउने भ्यालु हो नि है। ल इयर 1 को लागि कन्भर्सन फ्याक्टर कति राख्नु पर्यो त? यसले भनेको छ कति राख्नु पर्यो? इयर 1 को लागि 2 राख्नु पर्यो। इयर 2 को लागि? इयर 2 को लागि 3 राख्नु पर्यो। 3 दुईटैमा 3 हुन्छ नि डेप्रिसिएसनमा पनि, थाहा छ नि है। अजुना कति भयो यो? 12 लाख। 12 लाख। 1,20,000। यो 1,20,000 भयो। यो कति भयो त? 18 लाख। त्यो जोड्दाखेरि 12 मा 1,20,000 10,80,000। 10,80,000 अन्त 18 लाख। के भयो फेरि? कति हुन्छ यो? 36 18 18 लाख। 3,60,000 तल। 3,60,000 यो त 14,40,000 हुन्छ। 14,40,000 सबैले बुझ्नु भयो निकालेको? आज उपस्थित पनि कम छन् क्या, कहाँ गयो हराए फेरि? भोलि बुझेन भनेर भनेपछि म फेरि जाने आउने भइरहेछ। ल ठिक छ, भोलि भिडियो हेर्छन्। अब यो गाह्रो हुन्छ कि फेरि यो एकपल्ट भनेपछि नबुझेपछि भोलि फेरि कहाँबाट आयो भन्ने हुन्छ। यो सबैले बुझ्नु भयो नि है? यो सबैले बुझ्नु भयो निकालेको? मैले चाहिँ बुझेँ सर। नबुझ्ने कोही हुनुहुन्छ भने भन्नुहोस् है। यति गरेको नबुझ्ने हुनुहुन्छ भने भन्नुहोस्। सर एउटा कुरा, ल सीएफटीपी इयर 1 को बुझ्नु सर? हजुर, यो बिगिनिङ प्राइस इन्डेक्स भनेको के भने? 200/100 सर, कसरी आयो भने?
200/100 कसरी आयो? हजुर क्वेसन में गिवन होला नि हैन र गिवन हुन्छ क्या हामीलाई। गिभन छ त माथि। त्यो गिवन भनेर लेख्दिन न झुकिने रहेछ न त मैले गिवन लेखेको छु त क्वेसनमा गिवन हुन्छ अलरेडी गिवन इन क्वेसनमा गिवन हुन्छ के यो अनि त्यो सोलुसन र क्वेसन एकै ठाउँमा हो कि त्यही भएर झुकिनु भयो होला यो हो त्यो त सोलुसन हो नि त यहाँबाट सोलुसन हो। हजुर हजुर अब बुझेँ सर। एकैछिन है 1 मिनट म यो क्लियर अझ बनाइदिन्छु। Given beginning price index, you only mistake high at the time of fixed assets purchase. Purchase गर्दाखेरि चाहिँ यति थियो अनि फिक्स एसेट्स लाई चाहिँ यो एट द टाइम अफ इयर एन्ड मा आउँदा चाहिँ यति भयो भने है टाइम अफ इयर यो यहाँ मिस्टेकली सारिएको छ। अनि इयर इन्डमा इयर फर्स्टको इन्डमा आउँदा चाहिँ 200 भयो 3 मा आउँदा चाहिँ कति भयो यो 300 भयो भन्न खोजे है। ल अब हामीलाई फर्मुलामा के छ भन्नुस् त फिक्स एसेट्स एडजस्टमेन्टको के छ नेट करेन्ट कस्ट फिक्स एसेट्स माइनस नेट हिस्टोरिकल कस्ट फिक्स एसेट्स छ कि छैन। यहाँ हेर्नुस् त नेट फिक्स एसेट्स को फर्मुला के छ भन्नुस् त फर्मुला के छ नेट करेन्ट कस्ट फिक्स एसेट्स माइनस नेट हिस्टोरिकल कस्ट फिक्स एसेट्स हो। नेट करेन्ट कस्ट फिक्स एसेट्स भने के हो त करेन्ट कस्ट फिक्स एसेट्स हेर्नुस् त करेन्ट कस्ट फिक्स एसेट्स कति छ यहाँ 12 लाख छ माइनस करेन्ट कस्ट डेप्रिसिएसन 10 लाख 80 छ कि छैन हो। यो भनेको नेट करेन्ट कस्ट फिक्स एसेट्स हो क्या। इयर 1 को लागि नेट करेन्ट कस्ट फिक्स एसेट्स कति छ 10,80,000 छ कि छैन छ ओ 10,80 बाट अब कति घटाउनु पर्यो 540 घटाउनु पर्यो कि यो इयर 1 को भयो। अनि इयर 2 को के हुन्छ त फेरि नेट करेन्ट कस्ट फिक्स एसेट्स कति छ 14,40,000 माइनस नेट हिस्टोरिकल कस्ट फिक्स एसेट्स कति छ इयर 2 को 84 हो। यो बाटै घटाउनु पर्यो बुझ्नु भयो। एस सर त्यही हो कि हेर्नुस् त अब हामीले फिक्स एसेट्स एडजस्टमेन्ट यसलाई एफएए भन्छौं। यसको फर्मुला के हो नेट करेन्ट कस्ट फिक्स एसेट्स माइनस नेट हिस्टोरिकल कस्ट फिक्स एसेट्स नेट हिस्टोरिकल कस्ट फिक्स एसेट्स यही हो नि हैन माइनस नेट फर इयर 1 भन्नु पर्यो फर इयर 1 र इयर 2 को लागि अलग अलग हुन्छ के एमा। अब इयर 1 र 2 को लागि हेर्नुस् त नेट करेन्ट कस्ट फिक्स एसेट तपाईले अब त्यसरी एक्युमुलेटेड डेप्रिसिएसन माइनस भन्नु पर्दैन किनकि हामीले माइनस यहाँ अलरेडी गरिसकेका हुन्छ कि नै। करेन्ट कस्ट फिक्स एसेट्स कति छ 10,80,000 छ कि छैन 10,80 माइनस कति छ त हिस्टोरिकल 540 गर्दा कति आयो हाम्रो रुपीस 10,80 मा 540 गर्दाखेरि 540 किन आयो। इयर 2 को के हुने त फिक्स एसेट्स एडजस्टमेन्ट 1440 माइनस 480 माइनस 480 480
कति भयो त माथिको 5,40,000 हुन्छ 540 तलको 14,40 480 960 हुन्छ तलको कति 960 होला हुन्छ एकछिन बस्नु यो बुझ्ने यो निकालेको नबुझ्ने कोही हुनुहुन्छ भने भन्नुस् है 960 नै हुन्छ त तपाईले बुझ्नु भएको यो 960 अब यसैमा हेर्नुस् त अब डेप्रिसिएसन एडजस्टमेन्ट पनि निकाल्नु पर्यो डेप्रिसिएसन एडजस्टमेन्ट डेप्रिसिएसन एडजस्टमेन्टको फर्मुला के हो भन्नुस् त मलाई डेप्रिसिएसन को एडजस्टमेंट को फर्मुला के हो current cost depreciation of current year current cost depreciation of current year minus current historical year minus depreciation of current year. के हो त्यसपछि current historical historical cost of current year sorry current cost depreciation of current year minus historical cost depreciation of current year यही हो नि फर्मुला है हो कि हैन अब करेन्ट कस्ट डेप्रिसिएसन अफ करेन्ट इयर कसरी निकाल्थ्यौ हामी भन्नुस् त अघि current cost depreciation of second year minus current cost depreciation of first year करेन्ट कस्ट डेप्रिसिएसन अफ सेकेन्ड इयर भने कति छ यहाँ 14,40,000 कहाँ 14,40,000 करेन्ट कस्ट डेप्रिसिएसन यो हैन सेकेन्ड इयर माइनस करेन्ट कस्ट डेप्रिसिएसन अफ फर्स्ट इयर कति छ करेन्ट कस्टलाई हेर्ने करेन्ट कस्टको हेर्ने 120 यो भयो पहिलोको करेन्ट कस्ट डेप्रिसिएसन अफ करेन्ट इयर भयो माइनस हिस्टोरिकल अफ डेप्रिसिएसन अफ करेन्ट इयर कसरी निकाल्थ्यो त करेन्ट कस्ट डेप्रिसिएसन अरे सरी हिस्टोरिकल डेप्रिसिएसन अफ सेकेन्ड इयर भन्थ्यो कि भन्दैनौ यी हेर्नुस् त सेकेन्ड इयरमा कति छ 120 छ माइनस डेप्रिसिएसनलाई हेर्ने कि अनि कति छ अगाडि पनि 60 अगाडि चाहिँ 60 रहेछ हिस्टोरिकल डेप्रिसिएसन अफ फर्स्ट इयर ल कति आउँछ यो 360 बाट भनेपछि 12 दुना 24 240 240 आउँछ पछाडीको 60,000 आउँछ गर्दाखेरि 1,80,000 आउँछ टोटल 1,80,000 ल सक्यो यति हो यार मिनिमाइज गर्नु न ल यसको साइड हान यो दुईवटा निकाल्ने कुरा भयो डेप्रिसिएसन एडजस्टमेन्ट र त्यो भन्दा कति मिनिमाइज गर्नु पर्यो ल सबैलाई मिनिमाइज गर्ने भनेको भयो सर कोका मक्का तु ल स्टेप 3 मा के निकाल्नु पर्यो अब हामीले इन्भेन्टरी एडजस्टमेन्ट स्टेप 3 इन्भेन्टरी एडजस्टमेन्ट इन्भेन्टरी एडजस्टमेन्ट प्राय दिएको हुन्छ क्वेशनमा दिएको छैन भने त्यही हो करेन्ट कस्ट इन्भेन्टरी माइनस करेन्ट कस्ट इन्भेन्टरी माइनस यसको क्वेशन चाहिँ त्यो माथि तपाईले लेखे जस्तै सर्ट टाइपको हुन्छ हजुर क्वेशन चाहिँ तपाईले माथि लेखे जस्तै सर्ट टाइपको हुन्छ नि सबै निकाल्दै जानु हो सिरियली त्यहीबाट अनि सर 9 वटा स्टेप गर्नु पर्ने ओके जाँचमा तपाईहरुले पुरै दिया हुन्छ के भ्यालु दिया हुन्छ भने पछि क्वेशन गर्दै थाहा पाइहाल्नुहुन्छ नि यो काली सरले यो लेखाउनु भयो भन्नुहुन्छ पछि
त्यो सबै दिया हुन्छ क्या इन्भेन्ट्री एडजस्टमेन्ट भनेर इन्क्रिज भ्यालु अफ इन्भेन्ट्री भन्ने हुन्छ त्यही इन्भेन्ट्री एडजस्टमेन्ट हो दिएकै हुन्छ तर नदिएपछि हामीले हिस्टोरिकल कस्ट इन्भेन्ट्रीलाई कन्भर्सन फ्याक्टरले मल्टिप्लाई गरेर यो पहिला घटाइदिन्छौँ अनि त्यो जुन इन्क्रिज भ्यालु हुन्छ नि त्यही भ्यालु के हुन्छ इन्भेन्ट्री एडजस्टमेन्ट हुन्छ नदिएपछि हामी निकाल्छौँ चिन्ता नगर्नु न आइबीमा हाम्रो के हो त सिओएसए कोसा कस्ट अफ सेल्स एडजस्टमेन्ट हैन हो अब यसको फर्मुला लेख्नुस् सी माइनस ओ के भयो फेरि सी माइनस ओ लेख्नु भयो माइनस आई अब यसको मुनि लेख्नु पर्छ आइए सानो ए लेख्नुस् है आइए भनेको यहाँनिर यो एभरेज इन्डेक्स हो आइए भनेको एभरेज इन्डेक्स अहिले म लेखाइहाल्छु त्यो टेन्सन नलिनुस् आइए भनेको एभरेज इन्डेक्स हो आई अनि तल मुनि सानो ए लेख्नु होला है अनि फेरि मल्टिप्लाई दिनुस् सी माइनस ओ सरी अब सी छ भने चाहिँ यसको मुनि ट्यागको तल के राख्नु पर्यो भने चाहिँ है तपाईहरु डिभाइड गर्नुस् है यो तपाईहरुको तल डिभाइड बुझिहाल्छ मैले अलि अन्डरलाइन दिए जस्तो गरे सी डिभाइडेड तल सी छ भने चाहिँ आईसी ले भाग गर्ने आई अनि सी भनेको क्लोजिङ इन्डेक्स भनेको है त एन्डिङ इन्डेक्स भनेको अनि यो ओ को मुनि केले भाग गर्नु पर्यो आईओ ले भाग गर्नु पर्यो केले भाग गर्नु पर्यो भन्नुस् त आईओ ले आईओ भनेको यहाँ चाहिँ ओपनिङ इन्डेक्स भयो यो अलि यो म यसलाई ठुलो बनाउँछु ल बोल्ड पनि गर्दिए ठुलो पनि बनाउँछु हेर्नुस् त सी माइनस ओ माइनस आईए भनेको एभरेज इन्डेक्स हो अनि सी डिभाइडेड आईसी आई अनि सी मुनि लेख्ने माइनस ओ डिभाइडेड आईओ लेख्नु भयो ल लेख्नु भयो अनि अब यहाँनिर लेख्नुहोस् तपाईहरुले आई पहिला म सम्भवत लेख्छु ल सी भने के हो त क्लोजिङ स्टक ओ भनेको ओपनिङ स्टक त बिगिनिङ इन्भेन्ट्री भनेको है त बिजिआइएनएनजी बिगिनिङ स्टक अनि आईए छ आईए बराबर के हो अरे एभरेज इन्डेक्स जस्तै एभरेज हामीलाई एभरेज प्राइस इन्डेक्स लेख्नुस् एभरेज इन्डेक्स भनेर मानौ हामीलाई ओपनिङ इन्डेक्स 100 क्लोजिङ इन्डेक्स 200 दियो भने चाहिँ एभरेज इन्डेक्स कति भयो भन्नुस् त 100 प्लस 200 डिभाइडेड 2 गर्ने हो कि हैन उयो पहिला जस्तै अनि आईओ भनेको के हो त आईओ भने के होला ओपनिङ प्राइस इन्डेक्स अनि त्यसपछि आई के रह्यो सी रह्यो आईसी बराबर के होला त क्लोजिङ अथवा एन्डिङ प्राइस सबैले यो फर्मुला चाहिँ क्लियर गर्नुस् है फर्मुला चाहिँ लेख्दाखेरि एकदम
ध्यान दिनुस् है। त्यो फर्मुला सबैले क्लियर गर्नुभयो? गरिम C minus O minus IA हो है त्यो, IA into C divided IC minus O divided IO ब्र्याकेट बन्द गरिदिनु ल। सबैले गर्नुभयो, ठिक छ। त्यसपछि हाम्रो के हो त स्टेप, 5 यो कोसा हामीलाई प्राय 2 मार्क्समा सोध्छ है, कोसा मोका 2 मार्क्समा सोध्छ। स्टेप कति हो त्यसपछि हामीलाई 5 क्याल्कुलेसन अफ monetary working capital monetary working capital MWCA adjustment MWCA मोका। यसको पनि सेम फर्मुला हो, फर्मुला यही हो, यही म यसलाई कपी गर्छु है। फर्मुला यही हो, अहिले के फरक हुन्छ भन्ने चाहिँ यहाँ नाम मात्र फरक हो, अरु के हैन। के यही लेख्नु, फर्मुला सेम गर्नुस्। अब यहाँ वेयर, अब सी र ओ मा मात्र फरक छ के। सी भनेको के होला त, क्लोजिङ मोनिटरी वर्किङ क्यापिटल हुन्छ। क्लोजिङ मोनिटरी वर्किङ क्यापिटल, मोनिटरी वर्किङ क्यापिटल। अनि ओ भने के होला त, ओपनिङ stock होइन, मोनिटरी वर्किङ क्यापिटल। अब मोनिटरी वर्किङ क्यापिटल भने के हो भन्नु होला फेरि। अनि त्यो आईओ भनेको ओपनिङ प्राइस इन्डेक्स, आईसी भनेको क्लोजिङ प्राइस इन्डेक्स, आईए भनेको एभरेज प्राइस इन्डेक्स नै हो है, अरु सेम हो। सी र ओ मा मात्र फरक हो। अब मोनिटरिङ वर्किङ क्यापिटल भनेको के हो भन्ला। अब मोनिटरी वर्किङ क्यापिटल भनेको हामीले डेब्टर्स, बिल्स रिसिभेबल, एक्युरेट इन्कमहरु, प्रिपेड एक्सपेन्सेस सबैलाई जोडिसकेपछि करेन्ट लायबिलिटीज भनेको क्रेडिटर्स, अकाउन्ट्स पेबल, बिल्स पेबलहरु सबैलाई घटाइदिने। अल मोनिटरी एसेट्स एक्सेप्ट के हो त, क्याश एन्ड इन्भेन्ट्री। क्याश र इन्भेन्ट्रीलाई चाहिँ हामी समावेश गर्दैनौं यहाँ। उता चाहिँ हामीले इन्भेन्ट्रीलाई मोनिटरी एसेट्समा समावेश गर्थेनौं है, इन्भेन्ट्रीलाई समावेश गर्थेनौं। अस्ति कसले मलाई सोध्दै हुनुहुन्थ्यो, हिजो कसले पठाउनु भएको थियो, इन्भेन्ट्रीलाई पनि राख्नु भएको थियो मोनिटरी एसेट्समा, इन्भेन्ट्रीलाई नराख्नु होला है। त्यो क्याश रिसिभ हामीले क्याल्कुलेसन अफ मोनिटरी गेन एन्ड लस निकाल्दाखेरि, प्राइस लेभल गेन लस निकाल्दाखेरि चाहिँ मोनिटरी एसेट्स, मोनिटरी लायबिलिटी राख्छौं, मोनिटरी एसेट्समा त्यो हामीले इन्भेन्ट्री नराख्नु होला। अब यसमा चाहिँ के बुझ्नु होला, सबै करेन्ट एसेट्स हो, तर के हैन त मोनिटरी वर्किङ क्यापिटल के हैन भन्नुस् त, क्याश र इन्भेन्ट्री चाहिँ हैन भन्नाले। अब हेर्नुस् त, मोनिटरी सरी म्याथ पढाउनु। वर्किङ क्यापिटल भनेको के रहेछ त, डेब्टर्स, डेब्टर्सलाई हामी अकाउन्ट रिसिभेबल, यसलाई अर्को के पनि भन्छौं, बिल्स रिसिभेबल, अथवा जे पनि अर्को एउटा नाम बुक डेब्ट पनि दिया होला कहिलेकाहीँ, बुक डेब्ट प्लस एक्युरेट इन्कम भने बुझ्नुहुन्छ, आर्जित आम्दानी के एसीसी आरयुडी, एक्युरेट इन्कम प्लस प्रिपेड एक्सपेन्सेस। यो सबै जोडिसकेपछि के घटाइदिनु पर्छ, क्रेडिटर्स लाई बिल्स पेबल, अकाउन्ट्स पेबल प्लस आउटस्ट्यान्डिङ एक्सपेन्सेस अनि एडभान्स इन्कम, सबै कुराहरु घटाइदिने आइहाल्यो। अनि अब म यहाँ तपाईहरुलाई लेखिदिन्छु है त, यहाँ म यहाँ नि all current assets are monetary working capital
एक्सेप्ट क्याश एन्ड इन्भेन्ट्री भने स्टक पनि हो नि फेरि है। ल सबै करेन्ट एसेट्सहरु के हुन् त मोनिटरी वर्किङ क्यापिटल हुन्, तर के हैन त बाहेक अथवा एक्सेप्ट भनेको एउटै हो है त, तर क्याश र इन्भेन्ट्री चाहिँ हैन भन्न खोजेको है त। अब ओपनिङ निकाल्दाखेरि इयर 1 को सबै जोड्ने इयर 1 के घटाउने, अनि क्लोजिङ निकाल्दाखेरि इयर 2 हामीलाई दुईवटा इयर दिएको हुन्छ, इयर 1 भनेको ओपनिङ भयो, इयर 2 भनेको क्लोजिङ भयो है त। त्यो पनि कसैले लेख्न सक्छ लेख्नुस्। ओपनिङ भने इयर 1 अथवा अस्तिको क्वेशनमा इयर 2 क्याश एट बैंक राख्नु भछ नि। के भन्नु भयो? अस्तिको क्वेशनमा क्याश एट बैंक पनि राखेछ नि मोनिटरी एसेट्स। अनि मैले त यहाँ मोनिटरी एसेट्स भनेको थिएँ, यहाँ त यो के हो त यो मोनिटरी वर्किङ क्यापिटल हो नि त। मोनिटरी वर्किङ र उसमा त फरक हो नि त। त्यहाँ हामीले इन्भेन्ट्री मात्र राखेका थिएनौँ क्या है, ठीक छ बुझ्नुभयो? सर इन्भेन्ट्री बाहेक सबै राख्ने। इन्भेन्ट्री राख्दैन हामी मोनिटरी एसेट्समा। हुन्छ सर। गियरिङ एडजस्टमेन्ट, अब गियरिङ एडजस्टमेन्ट स्टेप कति हाम्रो? 6 स्टेप 6 गियरिङ एडजस्टमेन्ट पनि डाइरेक्ट हामीलाई दिएको हुँदैन, डाइरेक्ट दिएको छैन भने यति एउटा हामीलाई गियरिङ रेसियो दिएको होला। गियरिङ रेसियो दियो भने गियरिङ रेसियो गिभन हुन्छ हामीलाई, गियरिङ रेसियो इन्टु टोटल करेन्ट कस्ट एडजस्टमेन्ट, टोटल करेन्ट कस्ट एडजस्टमेन्ट। गियरिङ रेसियोलाई केले मल्टिप्लाई गर्ने भन्नुस् त? टोटल कस्ट करेन्ट कस्ट एडजस्टमेन्टले। टोटल करेन्ट कस्ट एडजस्टमेन्ट भनेको कोसा प्लस मोका प्लस डेप्रिसिएसन एडजस्टमेन्ट हो। के अरे? कोसा प्लस मोका प्लस, अनि कहिलेकाहीँ हामीलाई गियरिङ रेसियो दिँदैन, प्राय दिएको हुन्छ क्वेशनमा, कहिलेकाहीँ दिएन भने के गर्नु पर्यो? एभरेज नेट ब्रोइङ, सरी एभरेज नेट ब्रोइङ भएन, एभरेज नेट ब्रोइङ ए एन्ड बी। एभरेज नेट ब्रोइङलाई एभरेज नेट ब्रोइङ प्लस एभरेज शेयर होल्डर इक्विटीले भाग गर्ने, यहाँ हाम्रो गियरिङ रेसियो आउँछ। गियरिङ रेसियो आइसकेपछि यसलाई कोसा प्लस मोकासँग, कोसा प्लस मोका प्लस डेप्रिसिएसन एडजस्टमेन्ट भने एउटै हो है त। यो टोटल करेन्ट कस्ट एडजस्टमेन्ट भन्नु र कोसा प्लस मोका प्लस डेप्रिसिएसन एडजस्टमेन्ट भन्नु एउटै हो है। कोसा प्लस एमडब्ल्युसीए प्लस डेप्रिसिएसन एडजस्टमेन्ट। सर्टकटमा लेखौ न, मैले डीए लेखेको छु हैन, डेप्रिसिएसन एडजस्टमेन्ट। यो तीनवटाको जोडफल भन्नु नै के हो अरे? टोटल करेन्ट कस्ट एडजस्टमेन्ट हो है। टोटल करेन्ट कस्ट एडजस्टमेन्टलाई के पनि भनिन्छ अरे? कोसा प्लस मोका प्लस डेप्रिसिएसन एडजस्टमेन्ट। अनि गियरिङ रेसियो हामीलाई धेरै क्वेशनमा दिएको हुन्छ, यदि दिएन भने एभरेज नेट ब्रोइङलाई एभरेज नेट ब्रोइङ प्लस एभरेज शेयर होल्डर इक्विटीले भाग गर्ने है। अब एभरेज नेट ब्रोइङ र एभरेज शेयर होल्डर इक्विटी भने डाइरेक्ट दिएको हुँदैन, त्यसलाई पनि हामीले क्याल्कुलेसन गर्नु पर्यो। मैले अघि भनिसकेको छु है, क्याल्कुलेसनको पार्ट अलि लामो हुन्छ, हिसाब गर्दा एकदम सर्ट हुन्छ। क्याल्कुलेसन अफ एभरेज नेट ब्रोइङ एन्ड एभरेज, calculation of average drawing and average net
एभरेज सेयर होल्डर इक्विटी, यसलाई हामी एभरेज सेयर होल्डर इक्विटी। ल अब फर्मेट बनाउनुस्। particulars year 1 year 2 एउटा थप्नुस् है, 4 वटा गराउनुस्। अनि एभरेज ल पर्टिकुलरमा अब सुरुमा लेख्नुस् नेट ड्रइङ। नेट ड्रइङ भने सापट्टि लिनु है, ड्रइङ भनेको सापट्टि लोन बोरोइङ। एभरेज नेट ड्रइङ भित्र अब के पर्छ त? BORROWING ड्रइङमा हाम्रो अब हेर्नुस् त लोन भनेको डेभेन्चर, हैन, बैंक लोनहरु, बैंक ओभरड्राफ्ट, बैंक ओभरड्राफ्ट पछि और कौन सा प्रेफरेंस शेयर, बैंक ओभरड्राफ्ट, प्रेफरेंस शेयर पछि आउँछ प्रोभिजन फर ट्याक्स। प्रोभिजन फर ट्याक्स दिया भने नि यसैमा राख्छ है त। यसबाट हामीले लेस क्याशलाई घटाइदिन्छौँ, क्याश एन्ड मार्केटेबल सेक्युरिटीजलाई घटाइदिन्छौँ। इयर 1 र 2 को क्याश एन्ड मार्केटेबल सेक्युरिटीलाई घटाउँछौँ। यहाँ पनि त्यही हो, सेम। यो घटाइसकेपछि हाम्रो आउँछ एभरेज नेट ड्रइङ आउँछ। नेट एभरेज अब मलाई भन्नुस् त एभरेज कसरी निकाल्छौँ हामी? इयर 1 प्लस इयर 2 गर्दा आउँछ कि आउँदैन? इयर 1 को भ्यालुलाई इयर 1 प्लस इयर 2 जोडिसकेपछि यसलाई हामीले केले भाग गर्छौँ त? 2 ले भाग गर्छौँ। यो तपाईले यहाँ नलेख्दा नि हुन्छ है। एभरेज 1 र इयर एभरेज यसलाई भाग गरेपछि हाम्रो यसरी आउँछ भन्न खोजेको है। अनि यो भ्यालुलाई हामी यहाँ राख्छौँ। यहाँनिरको यो इयर 1 र इयर 2 लाई जोड्ने, अनि त्यो भ्यालुलाई 2 ले भाग गरेपछि हाम्रो के आउँछ त? एभरेज नेट ड्रइङ आउँछ। यहाँ राख्दिने है। यो अहिले ओल्ड क्लास हो है, ओल्ड कोर्सको मर्निङमा लिनु भएको न्यू कोर्स हो, बीबीएस फर्स्ट इयर। अनि बी नम्बर सरस्वती आज अलि यो छिटो गरौँ, यो सकेर हाम्रो अब अरु भ्याउँदैन हामी आज, अरु भोलि गरौँला बाँकी। शेयर होल्डर्स इक्विटीमा अब शेयर होल्डर इक्विटीमा आउने कुराहरू यहाँ अलि फरक छ उहाँको भन्दा। हामीले इक्विटी शेयर आउँछ एउटा, इक्विटी शेयर क्यापिटल्स, इक्विटी शेयर क्यापिटल अरु कुरा त त्यही हो, रिटेन अर्निङ रिजर्भहरु सबै राख्ने। रिटेन अर्निङ रिजर्भ एन्ड सरप्लसहरु, रिजर्भ एन्ड सरप्लसहरु, प्रॉफिट एन्ड लस एकाउन्टहरु, प्रॉफिट एन्ड लस एकाउन्ट, अनि प्रपोज डिभिडेन्ड पनि आउँछ के यहाँ।
प्रॉफिट एन्ड लस एसीसी युएनटी अकाउन्ट प्रपोज डिभिडेन्डहरु प्रपोज डिभिडेन्ड PROPOSCD है PROPO प्रपोज डिभिडेन्ड अनि अब यहाँ एउटा कुरा के हुन्छ भनेपछि फिक्स एसेट एडजस्टमेन्ट र अनि अर्को त्यो हामीले इन्भेन्टरी एडजस्टमेन्टलाई चाहिँ राख्नुपर्छ एड गर्नुपर्छ दुईटा कुराहरुलाई यहाँ इन्क्रिज भ्यालु अफ IMCRAS increase value of fixed assets increase value of यो चाहिँ हामीले कहाँ निकालेको थियो भन्नुस् त फिक्स एसेट्स एडजस्टमेन्ट स्टेप 1 मा हो जस्तो लाग्यो मलाई अनि अर्को के एड गर्नुपर्छ अरे इन्क्रिज भ्यालु अफ यसलाई इन्क्रिज भ्यालु पनि भन्छ के एडजस्टमेन्टहरुलाई त यो चाहिँ हामीले स्टेप 3 मा निकालेको छौं इन्भेन्टरी एडजस्टमेन्ट हो यो भ्यालु सबैलाई जोडिसक्यो यो दुईटा कुरा अरु त सेम पहिला राखेको कुरा यो दुईटा मात्र यहाँ एक्स्ट्रा हो त यो सबै जोडिसकेपछि हाम्रो के आयो त टोटल एसएचई यसलाई शेयर होल्डर इक्विटी भन्छ टोटल एसएचई यो आयो अब सेम अघिको जस्तै यो र यो दुईटालाई जोडेर एभरेज एसएचई आउँछ यसलाई हामी के भन्छौं एभरेज एसएचई एभरेज शेयर होल्डर यसलाई चाहिँ एभरेज नेट ब्रोइङ अब गियरिङ रेशियो कसरी निकाल्ने यो डिवाइडेड यो प्लस यो दुईटालाई जोड्ने अनि हाम्रो गियरिङ रेशियो आउँछ है त्यो रेशियो आउँछ त्यसलाई चाहिँ टोटल कस्ट करेन्ट एडजस्टमेन्टले हामीले मल्टिप्लाई गर्छौं होला सटरडे हुँदैन अरु दिन सबै हुन्छ ल तीनवटा कुरा बाँकी रह्यो कि सकाइदियो आज फर्मेट भन्नुस् त भयो सर भोलि गर्ने माइन्ड पनि अलि ह्याङ अप हुन्छ क्या तपाईले यति हेरेर आउनुस् है एउटा कुरा मैले के भनेको छु तपाईहरुलाई यो अहिले सरले यो गर्नुभयो यो अब तपाईले कसरी निकाल्ने भन्ने कुरा त मैले यहाँ त देखाउनु पर्यो कि भन्नुस् त तर जाँचमा हामीलाई 100 मा 90% क्वेशनमा गियरिङ रेशियो दिएको हुन्छ अनि यो फिक्स एसेट्स एडजस्टमेन्ट डेप्रिसिएसन एडजस्टमेन्टहरु पनि दिएको हुन्छ 10 मार्क्सको क्वेशनमा है सबै निकाल्न भन्दैन क्या सबै निकाल्न टाइम पनि त हुँदैन नि त स्टुडेन्टलाई त थाहा हुन्छ तपाईले कसरी निकाल्नुहुन्छ त्यो पनि त क्याल्कुलेसन गर्न त थाहा पाउनु पर्यो नि त त्यही भएर अब यो लेख्दाखेरि हामीले स्टेप 4 हजुर स्टेप 4 स्क्रिनशट लगाउन न छुटेको थियो मेरो स्टेप 4 हजुर बत्ती गइदिन्छ के बेला बेला स्टेप 4 हो अलि माथि गरिदिन्छ है भयो सर भयो यो अलि यहाँ छुट्या छ नि हल्का ल ल पढ्नुस् है अगाडिको पनि प्र्याक्टिस गर्दै गर्नुस् अहिलेसम्म कति पढिसक्यौ हामीले त्यो सबै प्र्याक्टिस गर्दै गर्नुस् है पढ्दै बिर्सिने काम चाहिँ गर्नु हुँदैन स्क्रिनशट गरौँ के सर हजुर लेख्नै पास सुरुदेखि नै सुरुदेखि लिने भन्नु हो हजुर यो त हाम्रो अगाडिको हिसाब ल आजको हाम्रो कहाँबाट हो ल यहाँबाट आज अलि सानो बनाइदिन्छु है हजुर यो लिनुहोस् त ल आइरहेछ सम्झनाजीकोबाट मैले आफै म्युट गरिदिनु पर्यो तपाईहरुको ल एक्जाम्पल भयो यसलाई अलि सानो अझ
भयो भएपछि भयो भन्नु होला है ल सोलुसन ल स्टेप 3 र स्टेप 3 र स्टेप 4 स्टेप 5 एउटैमा छ ल स्टेप 6 पुग्नुस् है स्टेप 6 मा एउटैमा गराइदिन्छु ल ल यसरी निकाल्ने है यो एभरेज नेट बोरोइङ डिवाइडेड एभरेज नेट बोरोइङ प्लस एभरेज शेयर होल्डर इक्विटी हो है यो डिवाइड फेरि कसैले ड्यास सोच्नु होला यो एभरेज नेट बोरोइङ डिवाइडेड यो गियरिङ रेशियो निकाल्ने अर्को फर्मुला भनेको यहाँनिर गियरिङ रेशियो निकाल्ने अर्को फर्मुला भन्न खोजेको है त आरएटी रेशियो एभरेज नेट बोरोइङलाई एभरेज नेट बोरोइङ प्लस एभरेज शेयर होल्डर इक्विटी ले भाग गर्ने अनि कोसा प्लस मोका प्लस डेप्रिसिएसन एडजस्टमेन्ट भनेकै के हो त टोटल करेन्ट कस्ट एडजस्टमेन्ट हो ओके ल आजलाई क्लास इन्ड गरे है त मैले त्यसो भए हुन्छ ल आज साथीहरु अरु पनि छुट्नु भएको छ उहाँहरु